बुहारी पनि भागेर गइकिन् यस्तो बस्तीमा पनि बस्दैन उठाउन लान जाने कता जाने म त टेन्सनमा चाहिँ उहाँ रुममा पनि रुम लगेको सानो छ सामान त्यत्रो अटाएकै छैन तर पार्टीले एक्लो ज्यान कसरी गराउँला कतिवटा छन् छोराछोरी दुईटा छोरा एउटा छोरी बुढो जेलमा के भएर जानुभयो मान्छे मारेर ए भनेपछि तपाईँ बुढा ड्राइभर हुनुहुन्थ्यो कुन गाडी चलाउनुहुन्थ्यो माइक्रो बस ए कति वर्ष भयो बुढा जेलमा गएको अहिले 2 वर्ष भयो अझै 3 वर्ष छ छोराछोरी कति वर्षको हुन् कान्छो छोरी 17 वर्ष छ अहिले अर्काको सामान लगेर गएको हजुर एक्लै छ अघि त्यहाँ मेलकुनामा तपाईँको सुर्खेत मेलकुना होइन घर कति छ जग्गा त्यहाँ केही छैन त्यहाँ भया भए यस्तोमा आएर बस्दा अनि त्यहाँबाट किन त्यो छोड्नुभयो मेलकुना बुढाले गर्दा बुढाले म विदेश जान्छु भनेर पैसा त्यहाँको घर जग्गा बेचेर पैसा लिएर आएँ त्यहाँबाट म्यान पाउनेसँग लागेर रहेछ अब मलाई थाहा भएन मेन पावरमा म्यान पाउने के पाउने हुन्छ नि त आइमै ए अँ त्यस्तासँग लाग्नुभयो अनि त्यहाँबाट मैले लास्टमा यहाँ पत्ता लगाउँदाखेरि 7 महिनाको बच्चा थियो आएर पत्ता लगाउने बित्तिकै त्यहाँबाट 2 जनाको डिभोर्स हुन लाग्थ्यो त्यहाँबाट सासु रुनुभयो विधवा सासु ठिक लाग्यो 7 महिना इन्डिया गएँ इन्डियाबाट आएर रुने कराउनु गऱ्यो त्यहाँपछि म तिमीलाई यहीँ बसाल्छु भने यहाँ ल्याएर बसालेँ हेर्नु दुःख पाएको छु तपाईँले कति खर्च गर्नुभएको थियो यो घरमा घर बनाउँदाखेरि 3.5 लाख खर्च भयो 3.5 लाख है जग्गा पैसामा किन्नु भयो कि यतिकै बस्नु भयो आएर 30,000 मात्र हालेँ मैले कोबाट किन्नु भयो 30,000 हालेर चौधरीबाट 30,000 हालेर किन्नु भयो घर खर्च चाहिँ माइतीहरूले हालिदियो घर जानु पनि गरिब जिम्मेदारी छैन अब जेठाजुको छ लड्ने कुरो भएन अनि कहाँ जाने कता जाने म त टेन्सनमा चाहिँ उहाँ रुममा पनि रुम लगेको सानो छ सामान त्यत्रो अटाएकै छैन कान्छो छोरो घरै जान्नन् जेठो छोरो सुर्खेत छन् अब बुहारी पनि भागेर गइकिन् यस्तो बस्तीमा पनि बस्दैन उठाउन लाग्यो गरे यस्ता रुममा भाडामा बस्दैन